nepalnews.com News from Nepal as it happens राजधानीको प्रज्ञा भवन कमलादीमा शुक्रबारबाट चलेको दोस्रो एनसएल नेपाल लिटरेचर महोत्सव आज सकिएको छ भारत र नेपालका ख्यातिप्राप्त लेखकहरूको सहभागितामा चार दिनसम्म चलेको महोत्सवमा लेखकहरूले साहित्यका सबै पाटा खोतल्ने प्रयास गरेका थिए बदलिदो नेपाली समाज साहित्यको भाषा मिडिया संचार लेखन अनुवादका कमजोरी आत्मलेखन पत्रकारिता र प्राज्ञता र कविताको शक्ति र सीमा लगायतका विषयहरूको छलफलमा महोत्सव केन्द्रित थियो महोत्सव अवधिभर राष्ट्र साहित्यकार अनुभवी र अरू सरोकारवालाहरूले लेखन क्षेत्रको अवस्था सम्भावना र चुनौतीबारे विभिन्न पाटामा छलफल गरेका थिए महोत्सवमा भारतीय पत्रिका आउटलुकका संस्थापक सम्पादक विनोद मेहता लेखक अमिष त्रिपाठी र नेपालका साहित्यकारहरू ध्रुवचन्द्र गौतम जगदीश घिमिरे चैतन्य मिश्र खगेन्द्र सङ्ग्रौला लगायत सयजना भन्दा बढ़ी साहित्यकारहरूको उक्त कार्यक्रममा सहभागिता रहेको थियो महोत्सवको अवसर पारेर साहित्यकार व्याकुल पाठकको नेपाली नियात्रा र विमल निभाको डायनासोर जिउँदो छ नामक पुस्तकहरू विमोचन गरिएको थियो महोत्सवमा भारतीय वरिष्ठ पत्रकार एवं लेखक विनोद मेहताको लखनऊ वोयले राम्रो चर्चा बटुल्नका साथै धेरै पुस्तकहरूको बिक्रीको लागि समेत यस महोत्सवले अवसर प्रदान गरेको थियो दोस्रो नेपाल लिटरेचर महोत्सव सम्पन्न भएको सम्बन्धी समाचार नेपाल नेपाल न्यूज फ्रम एज इट